नेपालमा अब हाम्रो आफ्नै उत्पादन छैन उत्पादन नभएपछि हामी धेरै पर्सेन्ट चाहिँ चाइनासँग डिपेन्डेन्ट छौँ यो तिहारमा खास गरेर झालर माला बत्ती डिस्को बल यस्ता झिलिमिली बत्तीहरू चाहिँ अधिकांश चाइनाबाट आउँछन् र थोरै मात्रामा इन्डियाबाट आउँछन् यो पछिल्लो चरणमा जो हामी दुई वर्षसम्म कोभिडको मारमा पऱ्यौँ त्यो सँगसँगै पछिल्ला चरणमा देखा परेको यो हाम्रो मुद्रास्फीति खास गरेर राष्ट्र ब्याङ्कले लिएको पोलिसी मोनिटरी पोलिसी अनि हाम्रो मूल्य चाहिँ अमेरिकन डलरको तुलनामा एकदमै गिरावट आएको यी सबै कारणले गर्दाखेरि यसपालिको तिहारमा चाहिँ अघिल्ला अघिल्ला तिहार जस्तो धेरै व्यापार व्यवसाय अलि हुन्न कि आयात पनि अलिकति कम हुन्छ कि भन्ने अहिलेसम्मको आकलन छ एउटा कारण चाहिँ अहिले राष्ट्र ब्याङ्कले पछिल्लोचोटि केही सामानहरूलाई क्याटेगोराइज गर्यो जसले गर्दा सुरुमै एक सय प्रतिशत मूल्य ब्याङ्कमा राख्नुपर्ने जति आयात गरिन्छ त्यति यो मालावती झालरहरू जति आयात गरिन्छ त्यसको कुल मूल्यको एक सय प्रतिशत राख्नुपर्ने साथै कस्टम मार्जिन पनि दस प्रतिशत त्यसो गर्दा एक सय दस प्रतिशत ब्याङ्कमा सुरुमै बुझाउनु पर्ने डलरको भाउ अलि बढी आकाशिएको सँगसँगै यो जुन हामी चाइनाबाट आयात गर्छौँ चाइनामा चाहिँ पछिल्लो चरणमा यो जहाँ बन्छ मालाबत्तीहरू र नेपालीहरूले जहाँबाट आयात गर्छन् त्यहाँ चाहिँ लोडिङ हुने हुने बेलामा लकडाउन भयो कोभिडको कारणले त्यो सहर नै लकडाउन भएकोले तुलनात्मक रूपमा अलिकति कम आउने देखिन्छ अघिल्लो सालको तुलनामा निकै कमै हुन्छ होला दो तर हामीले अहिलेसम्म प्राप्त गरेको डाटाअनुसार चाहिँ बिसदेखि पच्चिस करोडको आयात अहिलेसम्म भएको देखिन्छ अब केही दिन अझै बाँकी नै छ केही साथीहरूको आउन बाँकी नै छ अर्को चाहिँ अब अलिअलि सामान यता तातो पानी बन्द नै भयो केरोङबाट पनि थोरै आउने देखिन्छ त्यहाँ पनि अलिकति रोकिएको होला अघि जुन यहाँलाई निवेदन गरेँ अलिकति डलरको भाउ आकाशिएको र रा ब्याङ्क राष्ट्र ब्याङ्क बेंक, ब्याङ्कहरूको पछिल्लो नीतिले गर्दा अलिकति कम आयात चाहिँ अनि उहाँ चाइनामा लकडाउन भएको त्यो बेलामा लकडाउन भएको कारणले आयात चाहिँ अलिकति कमै भएको छ जसले गर्दा बजारमा अपुग हो कि अपुगो कि जस्तो चाहिँ देखिन्छ यसको मूल्य बढेर पनि होइन खालि डलरको भाउ आकाशिएकोले गर्दा आठदेखि दस पर्सेन्टसम्म मूल्य बढ्छ कि जस्तो देखिन्छ दुई वर्षको पिरियड त अलिकति कोभिडले अप्ठ्यारो पाऱ्यो त्योभन्दा अगाडिको पिरियडमा हेर्दाखेरि साठीदेखि सत्तरी करोडसम्मको खपत भएको देखिन्छ तर यसको खपत बढ्दै जान्छ जानुपर्ने पनि हो तर पछिल्लो चरणमा कोभिडको महामारी अनि अहिले आएर ब्याङ्कहरूको राष्ट्र ब्याङ्कको नियम अनि डलरको भाउ आकाशिएकोले व्यवसायीहरूले पनि अलिकति कमै आयात गरेको देखिन्छ बढ्नुपर्ने ट्रेन हो तर कम आयात भएको देखिन्छ